जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 97औं दिनमा कर्मयोगको बाँकी भागलाई म अगाडि बढाउँदैछु। वेदमा यज्ञ आदि नियमित कर्मचारीहरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट पैदा भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित छ। यस श्लोकमा यज्ञका लागि कर्म र कृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिका लागि कर्म गर्ने हो भने उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्दछ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनधिकृत कर्म वा पापपूर्ण कर्म पनि भनिन्छ। अतः कर्मफलबाट बच्नका लागि सधैँ वेदबाटै निर्देशन लिएर काम गर्नुपर्दछ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशानुसारको काम गर्नुपर्दछ, त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्य निर्देशानुसार कर्म गर्नुपर्दछ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन्। भनिएको छ, अस्य महतो भूतस्य निःशोषितम् एतद् यत् ऋग्वेदो यजुर्वेदो सामवेदो दर्वाङ्गिरसः। चार वेदहरू क्रमशः यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्म संहितामा पनि भनिए अनुसार भगवान सर्वशक्तिवान हुनुभएकोले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ। आफ्नो हरेक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निश्वासद्वारा बोल्न सक्नुहुन्छ। आँखाहरूद्वारा गर्भधान गर्न सक्नुहुन्छ। वास्तवमा भनिएको पनि छ, भगवानले प्राकृतिक माथि दृष्टिपात गर्नुभयो र समस्त जीवलाई जन्माउनुभयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्माहरूलाई वैदिक ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भगवत धाममा फर्किन सकुन्। हामीले सधैँभरि के कुरो सम्झिराख्नु पर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोज मज्जातिरै आकर्षित हुन्छन्, तर वैदिक निर्देशन अनुसार कसरी तयार पारिएको छ भने यसको पालन गर्नाले मानिस आफ्ना विकृत इच्छाहरूलाई सन्तुष्ट गरेर तथा कथित सांसारिक भोग पूरा गरेर भगवानका समीपमा आउन सक्छन्। बद्ध आत्माले मुक्ति प्राप्त गर्ने यो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालन गर्ने प्रयत्न गर्नै पर्छ। वैदिक नीतिहरूको पालन गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्छन् र यसले पनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउँछ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैन, त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। खाली इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिहरूको जीवन नै व्यर्थ छ। कठोर परिश्रम गर, इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने सांसारिक दर्शनलाई भगवानले यहाँ निन्दा गर्नुभएको छ। अतः जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ, त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु नितान्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालना गर्दैन, त्यसले अझ बढी उपेक्षित र तिरस्कृत भएर अत्यन्त कष्टपूर्वक जीवन बिताउनु पर्दछ। प्रकृतिको नियमानुसार प्राप्त भएको यो मनुष्य शरीरको खास लक्ष्य कर्मयोग, ज्ञान योग र भक्ति योग, यी तीन मार्ग मध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मा साक्षात्कार गर्नु हो। पाप र पुण्यको
सीमा भन्दा माथि उठिसकेका योगीहरूका निम्ति दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्नै पर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न रहेका व्यक्तिहरूका लागि भने आत्मा शुद्धिका लागि माथि चर्चा गरिएका यज्ञहरू पुरा गर्नु जरुरी छ। कर्म धेरै प्रकारका हुन्छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्, त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्न जरुरी हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार पारिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता विषयको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छा पूर्ति गर्न सक्दछन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा भर पर्दछ। यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्दछन्, त्यसैले वेदमा बताइएका देवताहरूलाई लक्ष्य गरेर यज्ञ गरिन्छ। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको कार्यमा दक्षता प्राप्त गर्दछ त्यो अवश्य नै कृष्ण भावना भावित भइहाल्छ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्यमा मात्र एउटा आचार संहिता बन्न पुग्छ। अत मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्न हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नु पर्दछ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मा साक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्ति भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहन्न। जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्टि छ, त्यस्ता व्यक्तिका लागि गर्नुपर्ने कुनै पनि कर्तव्य बाँकी रहँदैन। कृष्ण भावना भावित व्यक्तिहरूका सम्पूर्ण नास्तिकता पाप सफा भइसकेका हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकार चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिपूर्ण विश्वास हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशकको पालना गर्नुपर्ने बाध्यता पनि उसलाई हुँदैन र यस्तै अन्य प्रलोभनयुक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण